नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। कोरोना संक्रमितको संख्या 21,000 नाघ्यो। काठमाडौँ उपत्यकामै थपिए 62 जना। अख्तियार मुख्यालयका 15 कर्मचारी पनि संक्रमित। तराईका 5 जिल्लामा निषेधाज्ञा। महामारी तीव्र रूपमा फैलदै गएपछि नियन्त्रणका उपायबारे प्रधानमन्त्रीले विज्ञहरूसँग गरे दिनभर छलफल। 15 दिन लकडाउन गर्न जनस्वास्थ्यविदको सुझाव। छँदा खाँदाको महत्त्वपूर्ण जिम्मेवारी अल्पत्र छाडी अर्को पद हत्याउन मरिहत्ते गर्ने प्रवृत्ति मौलायो। राजनैतिक पहुँचको आडमा एउटै व्यक्तिलाई निरन्तर अवसर। महामारीको असरले घर बहालमा मन्दी। सहर बजारका डेरा रितिँदै घर धनी भन्छन् आधा भाडा घटाउँदा पनि डेरावाल पाउन मुस्किल। र भारतमा महामारीबाट एकै दिन 803 जनाको मृत्यु। 24 घण्टामा मृत्यु हुने संख्या अमेरिका र ब्राजिलको भन्दा बढी। पछिल्लो 24 घण्टामा 259 जना थपिएपछि कोरोना भाइरस संक्रमितको संख्या 21,000 नाघेको छ। 7,687 जनाको नमुना परीक्षण गर्दा काठमाडौँ उपत्यकामा मात्रै 62 जनामा संक्रमण देखिएको हो। काठमाडौँमा 48, भक्तपुरमा 13 र ललितपुरमा 1 जना संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। दिनदिनै संख्या बढेकाले स्वास्थ्य सुरक्षा मापदण्ड कडाइका साथ पालना गर्न र शंकास्पद लक्षण देखिन साथ परीक्षण गराइहाल्न मन्त्रालयले आग्रह गरेको छ। शंकास्पद संक्रमितहरूको खोज पडताल गर्ने काम तीव्र बनाइएको छ। त्यसकारण शंकास्पद बिरामीको सम्पर्कमा आएका व्यक्तिहरू, जोखिमयुक्त स्थानहरूबाट आउनुभएका व्यक्तिहरूले नजिकको स्वाब सङ्कलन केन्द्रमा बिहानको 9 बजेदेखि 1 बजेसम्म गई स्वाब परीक्षण गर्नमा सहयोग गर्न सर्वसाधारण तथा अस्पतालहरू सबैमा यो अनुरोध गरिन्छ। सर्लाहीमा 26, मोरङमा 23, कैलालीमा 22, महोत्तरीमा 15, धनुषामा 13 र सुनसरीका 12 जनामा भाइरस देखिएको छ। बाहिर जिल्लाबाट काठमाडौँ उपत्यका प्रवेश गरेका 10,853 जनाको 3 वटा नाकामा नमुना सङ्कलन गरी परीक्षण गर्दा 40 जनामा संक्रमण पुष्टि भएको छ। अहिलेसम्म पीसीआर विधिबाट परीक्षण गरिएको नमुना 4 लाख नागेको छ। 4,06,594 नमुना परीक्षण गर्दा 21,009 जनामा भाइरस देखिएको छ। तीमध्ये हालसम्म 15,026 जना निको भएका छन् भने 58 जनाले ज्यान गुमाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत 15 जना कर्मचारीमा कोरोना भाइरस देखिएको छ। आयोगका प्रवक्ता तारानाथ अधिकारीले 15 जना कर्मचारीमा भाइरस देखिएको पुष्टि गरे। आयोगमा आइतबार 182 जनाको नमुना सङ्कलन गरिएको थियो। संक्रमितमध्ये अधिकांश त्यहाँ कार्यरत प्रहरी हुन्। सार्वजनिक बिदाका कारण अख्तियारमा आज भने कर्मचारी उपस्थित छैनन्। खास गरी प्रहरी मुख्यालयमा कार्यरत 72 जना सुरक्षाकर्मीमा भाइरस देखिएपछि स्वास्थ्य मन्त्रालयले सुरक्षाकर्मी खटाइएका निकायका कर्मचारीको परीक्षण गरिरहेको छ। यसैबीच काठमाडौँ उपत्यकामा भाइरसका नयाँ बिरामी थपिएपछि मन्त्रालयले विभिन्न 14 वटा अस्पताललाई नमुना सङ्कलन केन्द्र तोकेको छ। शंकास्पद बिरामीको सम्पर्कमा आएका र जोखिमयुक्त स्थानबाट आएकाहरूलाई मन्त्रालयले पाटन, सिभिल, वीर, त्रिवी शिक्षण लगायत अस्पतालमा गई नमुना दिन भनेको हो। उपत्यकामा शंकास्पद संक्रमितको खोजी तीव्र पारिएको पनि मन्त्रालयले जनाएको छ। यसैबीच कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि बारा र पर्साका अलावा सप्तरी, धनुषा र बाँकेमा पनि निषेधाज्ञा जारी गरिएको छ। सप्तरीमा आजदेखि लागू हुने गरी 1 साताका लागि निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यसअघि राजविराज नगरमा समुदाय स्तरमै संक्रमण फैलिएपछि साउन 8 देखि राजविराज क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको थियो। तर अवस्था झन भयावह हुन थालेपछि साउन 26 गते साँझ 5 बजेसम्मका लागि जिल्लाभर निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यले जानकारी दिए। उता जनकपुर उपमहानगरमा पनि गैरातीदेखि निषेधाज्ञा जारी गरिएको छ। 1 सातासम्मका लागि निषेधाज्ञा जारी गरिएको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिए। अत्यावश्यक सेवा भने खुला रहनेछन्।
जनकपुर क्षेत्रमा संक्रमणको उच्च जोखिम देखिएपछि जिल्ला सुरक्षा समितिको बैठकले निषेधाज्ञाको निर्णय गरेको हो। यसैबीच प्रदेश 2 मा तत्काल 500 शय्याको उपचार सहितको आइसोलेसन बेड थपिने भएको छ। मुख्यमन्त्री लालबाबु राउतले बोलाएको सर्वपक्षीय बैठकले आइसोलेसन शय्या थप्ने निर्णय गरेको हो। बैठकले परीक्षणलाई तीव्रता दिन प्रादेशिक प्रयोगशाला जनकपुर धाममा आरएनए अटो एक्सट्र्याक्सन मसिन जडान गर्ने र सीमा नाकामा थप कडाई गर्ने पनि निर्णय गरेको छ। उता बाँकेमा एक साताका लागि गरिएको निषेधाज्ञा 4 दिन थप गरिएको छ। जोखिम कम नभएकाले शनिबार राति 12 बजेसम्मका लागि निषेधाज्ञा थपिएको प्रशासनले जनाएको छ। बारा र पर्सामा पनि निषेधाज्ञा जारी छ। कोरोना संक्रमण समुदाय स्तरमै पुग्न थालेपछि नियन्त्रणको लागि पुनः लकडाउन गर्न विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। संक्रमितको संख्या ह्वात्तै बढ्दै जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीले आज बोलाएको छलफलमा विज्ञहरूले 15 दिन लकडाउन गरेर भए पनि स्वास्थ्य मापदण्डमा कडाई गर्नुपर्ने सुझाव दिएका हुन्। केही जनस्वास्थ्यविदले भने बढी संक्रमित भएको क्षेत्रमा मात्रै लकडाउन गरेर अर्थतन्त्रलाई चलायमान बनाउनु उपयुक्त हुने बताएका थिए। 15 दिन अलिकति कडा खालको लकडाउन गर्ने, कडा खालको लकडाउन गरेर त्यसपछि चाहिँ जनस्वास्थ्यका मापदण्डहरू कडाइका रूपमा चाहिँ अपनाउने, अनि त्यो अपनाएर चाहिँ अब जस्तो दूरी कायम गर्ने, मास्क लगाउनेलाई असाध्यै त्यसलाई चाहिँ कडाई गरेर अगाडि बढ्ने भन्ने एक किसिमको चाहिँ त्यो सल्लाह आयो। जहाँ चाहिँ यो ब्ल्याङ्केट ओभरअलमा लकडाउन गर्ने होइन कि ठाउँ हेरिकन ठाउँ विशेषमा चाहिँ नि लकडाउन गर्ने होइन, खुकुलोपनलाई अलि कडा गर्ने, त्यति मात्र हो। पूर्व प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले भौतिक दूरी कायम गराउन र जोखिम बढी भएका क्षेत्र छानेर लकडाउन गर्न सुझाव दिएका छन्। मैले भने कि टेस्टिङ गराउनुहोस् त हो, टेस्टिङ पुरा गराउनुहोस्, आइसोलेसनमा राख्नुहोस्, क्वारेन्टाइनमा राख्नुहोस्, बिचरा अनसन बसिरहेछन् त्यहाँ मान्छे, तुराउनुहोस्। प्रधानमन्त्री ओलीले भने सरकारको एक्लो प्रयासले कोरोना नियन्त्रण नहुने बताएका थिए। प्रधानमन्त्रीले महामारी रोकथाममा सरकारलाई सघाउन र सङ्कटलाई विरोध गर्ने अवसरका रूपमा नलिन समेत आग्रह गरे। राजनीतिक पहुँच र अन्य सम्बन्ध प्रयोग गरी नियुक्ति पाउने पदाधिकारीले जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने भन्दा अर्को नियुक्ति लिने भर्याङका रूपमा प्रयोग गर्ने विकृति मौलाएको छ। यसले एकातिर त्यस्ता संस्था नै अस्थिरताका शिकार भएका छन् भने अर्कोतर्फ क्षमतावान भन्दा पहुँचवालाको रसगज बढेको छ। मन्त्री परिषदले सोमबार लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील भट्टलाई नियुक्त गर्यो। 2 वर्ष अघि राष्ट्रिय योजना आयोगको सदस्य भएका उनले आयोगमा ढुक्कसाथ काम गर्ने अवसर थियो, तर आयोगको भौतिक पूर्वाधार हेर्ने सदस्यको जिम्मेवारी लगानी बोर्ड जाने भर्याङ बनाए। यसअघि लगानी बोर्डकै सिइओ महाप्रसाद अधिकारीले पनि पूरा अवधि काम नगरी चैत 24 मा नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति लिएका थिए। एउटा जिम्मेवारीमा छँदै पहुँचका आधारमा अरू शक्तिशाली पद हात पार्नेको सूचीमा अर्थमन्त्री युवराज खतिवडाको पनि नाम आउँछ। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष रहेकै बखत 2066 चैतमा उनले गभर्नर पद हात पारेका थिए। उनका उत्तराधिकारी चिरञ्जीवी नेपाल पनि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको आर्थिक सल्लाहकार पदलाई गभर्नरको पद हात पार्ने मौकाका रूपमा उपयोग गरे। 2073 मा योजना आयोगको उपाध्यक्ष बनेका गोविन्द पोखरेल पनि देशका लागि आवश्यक योजना तर्जुमा गर्न छोडेर ठूलो बजेट परिचालन गर्न सकिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा हाम फालेका थिए। यस्तै सचिवबाट अवकाश भए लगत्तै राजनीतिक पहुँच प्रयोग गरी स्टाफ कलेजमा नियुक्ति लिएका युवराज भुषाल त्यहाँ कार्यकाल नसकिँदै पुनर्निर्माण प्राधिकरणमा पुगेका थिए। पहुँचको प्रयोग गरेर एउटा निकायमा नियुक्ति लिने र त्यसलाई अर्को शक्तिशाली पद हत्याउन प्रयोग गर्ने प्रवृत्ति विकृतिकै रूपमा मौलाएको छ। यस्तो संस्कारको विकास भइराखेको छ कि नियुक्ति चाहिँ पहुँचवालाहरूले ल्याकतको आधारबाट होइन कि उसको पहुँचको आधारबाट नियुक्ति पाउने प्रवृत्ति बढ्दो छ। उसको परिवारका राजनीतिक नेतृत्वका परिवारका नातागोताका मान्छेहरू, त्यसपछि आएर व्यापारी र चन्दादाताहरू वा राजनीतिक कार्यकर्ता वा प्रभावशाली मान्छेहरू राजनीतिका, त्यस्ता मान्छेहरूको सिफारिसमा र उनीहरूकै आफ्नै मान्छेहरूलाई लिएर जाने प्रवृत्ति बढ्दो छ।
भारतका लागि राजदूत सधैँ काङ्ग्रेस नेता दिपकुमार उपाध्याय बीचैमा राजीनामा दिएर सांसदको चुनाव लड्न आइपुगेका थिए। 2069मा नेपाल बार एसोसिएसनमा अध्यक्ष भएका हरिकृष्ण कार्कीले कार्यकाल बाँकी छँदै 2072मा महान्यायाधिवक्ता पद हात पारे। त्यही पदको आडमा उनी अर्को वर्ष सर्वोच्च अदालतको न्यायाधीश बने। यो विकृतिले एकातिर क्षमता र योग्यता भएका भन्दा सत्तारूढ नेताको वरिपरि घुम्नेले मात्र अवसर पाइरहेका छन् भने अर्कातिर त्यस्ता नियुक्तिले ती निकाय नै कमजोर र प्रभावहीन भइरहेका छन्। कहीँ पनि यी व्यक्तिहरू जो नियुक्त भइरहेछन् यिनीहरू सबै टेस्टेड एन्ड फेल्ड, परीक्षण गरिएका र असफल भएका व्यक्तिहरू हुन्। तिनै व्यक्ति दोहोरिएर फेरि शक्तिमा जान्छन् अनि तिनले नतिजा के दिन सक्छन्? एकपल्ट एकदम प्रभावकारी नतिजा दिएको व्यक्ति अर्को ठाउँमा प्रभावकारी काम गर्न सक्छ भनेर ल्याएको त होइन, आफ्नो मान्छेलाई ल्याएको, उसको ल्याकत हेरेर ल्याएको होइन, क्षमता हेरेर ल्याएको होइन। राजनीतिक नियुक्ति पाउने पदाधिकारीले पदलाई अर्को पद प्राप्तिको भर्याङ बनाएपछि यो रोग प्रशासनिक संयन्त्रमा पनि सरेको छ। मुख्य सचिव छँदै सोमलाल सुवेदी एसियाली विकास बैङ्कको वैकल्पिक निर्देशकका रूपमा जागिर खान जानु, सचिवको कार्यकाल नसकिँदै दिनेश थपलिया प्रमुख निर्वाचन आयुक्तका रूपमा नियुक्ति हुनु केही उदाहरण हुन्। केही न्याय परिषद सदस्यले पनि सर्वोच्चको न्यायाधीश बन्न अनेकन खेलखण्ड गरेको पाइन्छ। सुरुमा एउटा पद पाउन मरिहत्ते गर्ने, त्यो जिम्मेवारी पूरा नगरी अर्को पदका लागि मोल मलाई र खेलकुद गर्ने प्रवृत्तिलाई प्रश्रय दिने भने नेताहरू नै हुन्। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सरकारले लगानी बोर्डमा विवादित व्यक्तिलाई नियुक्त गरेको भन्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल पक्षले प्रधानमन्त्री तथा अर्का अध्यक्ष केपी शर्मा ओलीप्रति कडा आपत्ति जनाएको छ। नेकपाको आन्तरिक विवादमा समाधान खोज्न भन्दै आज भएको छलफलमा अध्यक्ष दाहालले महत्त्वपूर्ण नियुक्तिमा पार्टीसँग परामर्श समेत नगरेको आरोप समेत दाहालले लगाए। वार्तामा सहभागी वरिष्ठ नेता झलनाथ खनालले पनि लगानी बोर्डमा विवादित व्यक्तिलाई नियुक्त गर्दा पार्टीमा समेत नैतिक प्रश्न उठेको बताएका थिए। सरकारले हिजो विवादित पृष्ठभूमिका सुशील भट्टलाई लगानी बोर्डको प्रमुखमा नियुक्त गरेको थियो। झन्डै 1 घण्टासम्म चलेको छलफलमा पार्टीको आन्तरिक विवादका विषयमा कुरा भए पनि कुनै सहमति भएन। दाहाल र खनालले विवादित विषय स्थायी समितिलाई निरन्तरता दिएर अघि बढ्नुपर्ने बताएका थिए। तर प्रधानमन्त्री ओली त्यसमा पनि सहमत भएनन्। बरु उनले सचिवालय बैठकबाटै समाधान खोज्नुपर्ने अडान राखेको खनालको सचिवालयले जनाएको छ। छलफलमा संसदीय दलका उपनेता सुभाष नेमाङ पनि सहभागी थिए। आजै बिहान अध्यक्ष दाहालले पार्टी उपाध्यक्ष वामदेव गौतमसँग उनकै निवास भैँसेपाटी पुगेर छलफल गरेका थिए। स्थायी समिति अनिश्चितकालका लागि स्थगित भएको र केन्द्रीय कमिटी बैठकका लागि 1/4 भन्दा धेरै सदस्यले माग गरिरहेका बेला दुई अध्यक्षबीच भएको वार्तामा अहिलेसम्म कुरा मिल्न भने सकेको छैन। बैठक भोलि पुनः बस्ने सहमति भएको छ। सरकारले लगानी बोर्डमा विवादित व्यक्तिलाई नियुक्त गरेको भन्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल पक्षले प्रधानमन्त्री तथा अर्का अध्यक्ष केपी शर्मा ओलीप्रति कडा आपत्ति जनाएको सम्बन्धी समाचार थियो। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। पछिल्लो समय लगातार अदालतका फैसला र आदेशमा विवादित भएपछि कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनले त्यस्ता फैसला सङ्कलन गरी अध्ययन गर्ने बताएको छ। तर फैसला विवादित हुँदा न्याय परिषदले अध्ययन गरी कतिपय न्यायाधीशमाथि कारबाही भए पनि बारको अध्ययन भने कहिल्यै निष्कर्षमा नपुगेको विगतका घटनाहरूले देखाउँछ। 2047 को संविधान जारी हुनु अघि दरबारभित्र रहेको विशेष जाहेरी विभाग र न्यायिक समितिले सर्वोच्च अदालतका फैसला दोहोर्याएर हेर्न आदेश दिन सक्थ्यो। संविधान जारी भएपछि दोहोर्याउन आदेश दिएका मुद्दाहरूमा सर्वोच्चका 17 न्यायाधीशको इजलासले वकिलको बहस बिनै फैसला गर्यो, जसको चौतर्फी विरोध भयो। सिन्धुनाथ प्याकुरेल अध्यक्ष छँदा नेपाल बार एसोसिएसनले फैसला अध्ययन गर्न समिति बनायो। तर समितिले अदालतबाट कागजातमा सहयोग नभएको भन्दै अध्ययन पुरा गर्नै सकेन। पछि शम्भु थापा अध्यक्ष हुँदा पनि बारले तत्कालीन न्यायाधीश परमानन्द झाले चरेस काण्डमा अभियुक्तलाई सफाई दिएको फैसला अध्ययन गर्न कार्यदल बनायो। त्यसले पनि कुनै निष्कर्ष सार्वजनिक गर्न सकेन। हालै एन्सेल करछली प्रकरणमा भएको विवादित फैसला अध्ययन गर्न गठित समितिले पनि अहिलेसम्म कुनै काम गर्न सकेको छैन।
यही बीचमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सम्मिलित इजलासले पत्नी हत्याका अभियुक्त रञ्जन कोइरालाको सजाय घटाउने गरी गरेको फैसला आलोचित भएको छ र बारले देशभरका अदालतबाट भएका विकृतिजन्य फैसलाको अध्ययन गर्ने भनेको छ। सबै बार युनिटलाई हामी के भन्यौँ भन्दाखेरि चाहे कानुन व्यवसायको कारणबाट होस्, चाहे अदालतका कर्मचारी अथवा न्यायाधीशबाट भएका हुन्, त्यसको कुनै गुनासाहरू छन्, कुनै विकृतिहरू अथवा विसङ्गतिहरू देखिएका छन् भने तपाईहरू आफैले गर्न सक्ने काम आफैले समाधान गर्नुहोस्। आफूले समाधान गर्न नसक्ने कुराहरू केही छन् भने नेपाल बारमा पठाउनु, नेपाल बारले अध्ययन गरेर सम्बन्धित निकायमा पठाउनु पर्ने अथवा के गर्नुपर्नेहरू गर्छौँ। त्यसो त फैसलामा बदनियत वा कमजोरी भए न्याय परिषदले नै अध्ययन गरी कारबाहीको विषय बनाउन सक्छ। ब्रिटिस नागरिक गोर्डन विलियम्स रबिन्सनलाई लागु औषध प्रकरणमा सफाई दिने सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश कृष्ण कुमार वर्मा र बलिराम कुमारको फैसला न्याय परिषदले अध्ययन गरेको थियो। त्यतिखेर संसद बहाल नभएकाले महाभियोगको कारबाही नभए पनि परिषदको छानबिनले नै दोषी देखिएपछि बाध्य भएर ती न्यायाधीशले पदबाट हात धुनु परेको थियो। अहिले पनि फैसलाका त्रुटिबारे पुनरावलोकन भइरहँदा न्यायाधीशको नियत र कार्यक्षमताको विषयमा संवैधानिक निकायले नै अग्रसरता देखाउनु पर्ने कानुनविद बताउँछन्। बारको भर्याङ टेकेर बारलाई चाहिँ भर्याङ बनाएर राज्यमा नियुक्ति खान जाने, कोही महाधिवक्ता हुन जाने, कोही के खान जाने, कसैले चाहिँ पदका लागि बार्गेनिङ गर्ने, कोही न्यायाधीश नियुक्तिका लागि जाने भएपछि अब अदालतबाट हुने काम कारबाहीको वाचडगको रूपमा बसेर काम गर्नुपर्ने बार एसोसिएसन आफै सत्ताको पछाडि लाग्ने र अदालतमा चाहिँ के छ भने न्यायाधीश खानलाई आफ्ना मान्छेलाई बनाउन अथवा आफू खानका लागि पछि लाग्ने भएपछि उनीहरूले निर्भीकतापूर्वक स्वतन्त्रतापूर्वक होइन त्यो चाहिँ के छ भने अदालतबाट भएका काम कारबाहीको टीका टिप्पणी गर्ने, ध्यानाकर्षण गराउने, त्यसको विरोध गर्ने कामहरू हुन सकेन। बारले स्वतन्त्र अध्ययन नै गर्ने हो भने पनि कमजोरी र बदनियत देखिए न्यायाधीशमाथि नैतिक दबाव मात्र पुग्न सक्छ। त्यसैले न्यायिक शुद्धिकरणका लागि न्याय परिषद वा अन्य संवैधानिक संस्था नै क्रियाशील र अग्रसर हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लोइटेलका साथ दीपक आचार्य, काठमाडौँ। कोरोना महामारीले आर्थिक गतिविधि शिथिल भएको असर काठमाडौँका घरधनीलाई पनि परेको छ। कोठा र फ्ल्याट धमाधम खाली हुन थालेका छन्। कोठा छाडेर हिँड्ने क्रम बढेपछि भाडा आधा घटाउँदा पनि डेरावाल पाउने मुस्किल पर्न थालेको छ। ललितपुरको झम्सीखेल स्थित एक घरको फ्ल्याट हो यो। 5 कोठा सहितको फ्ल्याट खाली भएको 15 दिन भयो। घरबेटीले डेरावाललाई भाडा करिब आधा घटाइदिए, तर डेरावालले बस्न मानेनन्। महामारीले व्यापार व्यवसाय चौपट भएकाले खर्च धान्न नसक्ने भन्दै डेरावाल फ्ल्याट छाडेर अहिले गल्लीभित्रका 2 कोठामा खुम्चिएका छन्। अब यो कोरोनाको कारणले गर्दाखेरि अब उहाँको बिजनेस व्यापार सबै ठप्प भयो। त्यसले उहाँले सबै सामानहरू लगेर यो गल्लीमा हाम्रै 2टा कोठा लिएर राख्नु भएको छ। भोलि सिचुएसन पहिले जस्तो नर्मल भएर उहाँको बिजनेस व्यापारले केही गर्ला जस्तो लाग्यो भने म फेरि आउँछु भनेर पनि जानुभएको छ। भाडा घटाएर पनि दिन नसक्ने अवस्था भयो। हामीले भने हो उहाँलाई भाडा घटाइदिन्छु पनि भने हो, हामी त्यो पनि तिर्न नसक्ने अवस्थामा छौँ अहिले म्याम भनेर भन्नुभयो। झम्सीखेलमै फर्निचर सुविधासहितको यो फ्ल्याट 1 महिनादेखि खाली छ। लकडाउन अघि डेरावालसँग मासिक 35,000 लिने घरधनीले भाडा 5,000 घटाएका छन्, तर डेरावाल पाउन सकेका छैनन्। महामारीका कारण खास गरी पर्यटकीय क्षेत्र ठमेलका अधिकांश सटर खाली भइसकेका छन्। बाग बजार क्षेत्रका घरधनीले यसअघि मासिक 30,000 रुपियाँ लिने गरेका फ्ल्याट अहिले 18,000मा पनि भाडामा लगाउन सकेका छैनन्। सहरका अन्य क्षेत्रमा पनि अहिले सटर, कोठा र फ्ल्याट खाली भएका सूचना जताततै देख्न सकिन्छ। चैत 11 देखिको लकडाउन सरकारले साउन 7 देखि हटाए पनि व्यापार व्यवसाय सामान्य भइसकेको छैन। असङ्गठित क्षेत्रका श्रमिक गाउँबाट फर्किसकेका छैनन्। पर्यटन, शिक्षण संस्था लगायत निजी क्षेत्रका श्रमिकले तलब नपाएको 4 महिना भइसकेको छ। व्यापार व्यवसाय गर्नेहरूले पनि कमाई नभएकाले धमाधम फ्ल्याट छोडिरहेका छन्। त्यसकै असर अहिले कोठा र फ्ल्याट खोज्ने डेरावाल भन्दा भाडामा लगाइदिनु पर्यो भन्ने घरधनी बढेका छन्। पहिला चाहिँ कस्तो थियो भने घर भाडा दिने मान्छेहरू भन्दा लिने मान्छे बढी थियो।
घरभाडाहरू कम खोजिन्थ्यो, मान्छेलाई गाह्रो थियो। त्यस्तै यसरी चाहिँ यो त अर्गनाइजेसनहरूमा जाने चलनहरू थियो। अहिले चाहिँ लकडाउनपछि चाहिँ के हो भने 3 महिना त हुनै भयो, बिचबिचमा नि केही मान्छेहरू सर्न पर्ने स्थिति आयो। अब बालमा बस्ने र घरपेटी बिचको चाहिँ मिसअन्डरस्ट्यान्डिङले गर्दा पनि भयो, कति चाहिँ समझदारीमै भयो होइन। त्यसो हुँदा चाहिँ अहिले चाहिँ मान्छेहरू ठुलो अफिस लिने मान्छेहरू पनि सानोमा सरे होइन। कोठा फ्ल्याट लिने मान्छेहरू पनि एउटा घर लिएर मिलेर बस्न थाले होइन। इकोनोमिक रूपमा गाह्रो भयो नि त। घर बहालमा छाएको मन्दीले कम भाडामै राम्रो सुविधा भएका फ्ल्याट पाइन थालेका छन्। कतिपय घरधनीले डेरावाललाई फकाउन सुविधा थपेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ। राष्ट्रिय परीक्षा बोर्डले 11 कक्षाका विद्यार्थीसँग असुलेको परीक्षा दस्तुरमध्ये 67% रकम फिर्ता गर्ने भएको छ। अहिले असुलेको रकम 12 कक्षाको परीक्षा शुल्कमा समायोजन गर्ने निर्णय गरेको बोर्डका सदस्य सचिव दुर्गा अर्यालले जानकारी दिए। उनले व्यक्तिलाई फिर्ता गर्न कठिन हुने भएकाले समायोजनको निर्णय गरेको बताएका छन्। बोर्डले 11 कक्षाका 5,28,000 विद्यार्थीसँग परीक्षा शुल्क बापत जनही 600 रुपैयाँका दरले 31 करोड 68 लाख उठाएको छ। तर महामारीका कारण परीक्षा नै नलिई विद्यालयबाटै प्रमाणपत्र दिने निर्णय भइसकेको छ। बोर्डले विद्यार्थीसँग असुलेको शुल्क आफू खुसी खर्च गर्न लागेको समाचार आइतबार कान्तिपुर टेलिभिजनमा प्रसारण गरेका थियौं। एसईई का विद्यार्थीसँग असुलेको शुल्क फिर्ताबारे भने बोर्डले कुनै निर्णय गरेको छैन। एसईई परीक्षा यसअघि नै रद्द गरिसकिएको छ। नेवार समुदायले दिवंगत आफन्तको सम्झनामा मनाउने गाई जात्रा पर्व महामारीका कारण यस वर्ष फरक ढंगले मनाइएको छ। बाजागाजा, सांस्कृतिक नाच र झाँकी बिनै गाई जात्रा मनाइएको हो। दिवंगत आफन्तको सम्झनामा बाँसको प्रयोग गरी कपडाले सिंगारिएको गाईको प्रतिमा अर्थात् ताहामचा नगर परिक्रमा गराइएको छ। गाईका स्वरूप जनाउने अन्य विभिन्न तरिका सहित नगर परिक्रमाका क्रममा हुने किन्ताङ किसी, माक प्याख, लुसिचा प्याख नाच भने यसपालि कतै पनि थिएनन्। यसबाहेक व्यङ्ग्य प्रहसन लगायतका गतिविधि पनि भएनन्। कोरोना महामारीका कारण भिडभाडबाट जोगिन यसपालिको गाई जात्रा मनाउने मौलिक तरिका फेरिएको हो। यो वर्ष एउटा शोक जस्तैको रूपमा मात्र, एउटा अनौपचारिक रूपमा मात्र कार्यक्रम जाने भएको देखिन्छ। नेवार समुदायले विशेष पर्वको रूपमा मनाउने गाई जात्रामा यसपटक झाँकी पनि कतै निकालिएन। भदौ कृष्ण प्रतिपदाका बेला मनाइने गाई जात्रालाई नेपाल भाषामा सापारू भनिन्छ। गाईका स्वरूपलाई नगर घुमाए मृत आत्माले शान्ति पाउने धार्मिक विश्वास छ। हरेक वर्ष दिनभित्र मृत्युवरण गरेका मानिसहरूको नाममा यो भाद्र कृष्ण प्रतिपदाको दिनमा साँढे अथवा बसा बनाएर नगर परिक्रमा गर्यो भने उनीहरूले मोक्ष प्राप्त हुन्छ भन्ने कामनाले हरेक वर्ष नेवारहरूले यो सापारू पर्व मनाएको हुन्छ। मंगलबार संघीय राजधानीको भक्तपुर सहित नेवार समुदायको बसोबास रहेका सङ्खुवा सभा, दोलखा, काभ्रे, धनकुटा, पाल्पा लगायतका स्थानमा भाइरसबाट जोगिन सावधानी सहित गाई जात्रा पर्व मनाएको छ। संस्कृति जोगाउनका लागि स्वरूप फेरेर भए पनि गाई जात्रालाई निरन्तरता दिएको छ। हामीले नै भोलिन्टियर्स जस्तो गरेर मास्क बाँड्दै मास्क नलगाउनेहरूलाई मास्क लगाउँदै एउटा आफ्नो संस्कृतिलाई जोगाउनको लागि मात्र हामीले यो कार्यक्रम गरिएको हो। परम्परालाई धान्य गरी मात्रै जात्रा सञ्चालन गर्ने र अन्य कुराहरू पहिला गरेको जस्तै प्रशासनहरू सबै कुरालाई चाहिँ अब यो कोभिडले गर्दाखेरि हामीले बन्द गरेका छौँ। वर्षभरिका विकृतिमाथि व्यङ्ग्य गर्न गाई जात्राकै अवसरमा गरिने विभिन्न हास्य व्यङ्ग्य तथा प्रहसनका कार्यक्रम यसपटक हुन सकेनन्। औपचारिक कार्यक्रमको सट्टा कलाकारहरूले प्रविधिको प्रयोग गरी आफ्नो प्रस्तुति दिन भने छोडेनन्। किम्बदन्ती अनुसार राजा प्रताप मल्लको छोराको मृत्युपछि शोकमा डुबेकी रानीलाई नगरका जनताका घरमा कसै न कसैको मृत्यु हुन्छ भन्ने देखाउन गाई जात्रा निकाल्न सुरु गरिएको थियो। सँगै रानीको मन शान्त पार्न हास्य व्यङ्ग्य, ख्याल ठट्टा समेत प्रदर्शन गर्ने प्रचलन सुरु भएको मानिन्छ। कान्तिपुर समाचारका लागि सङ्खुवा सभा, दोलखा, काभ्रे र धनकुटा सहकर्मीका साथ सुन्दर शिल्पकार, भक्तपुर। 4 महिना लामो लकडाउनका बीच गत आर्थिक वर्षमा नेपालबाट हुने निर्यात सामान्य वृद्धि भएको छ।
व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा गएको 1 वर्षमा निर्यात 0 अङ्कले बढेको छ भने आयात 15%ले घटेको छ। यसले व्यापार घाटा पनि केही कम भएको देखाउँछ। गएको आर्थिक वर्षको पहिलो 8 महिनामा अघिल्लो वर्षको तुलनामा 22%ले निर्यात वृद्धि भएको थियो, तर चैतबाट सुरु भएको लकडाउनका कारण आयात निकै कम भयो। खास गरी 4 महिने लकडाउनका कारण पेट्रोलियम पदार्थको आयात निकै घट्यो। लकडाउनका कारण अघिल्लो वर्षभन्दा 52 अर्बको इन्धन कम आयात भएको छ। यसले देशकै वैदेशिक व्यापार आँकडामा फेरबदल ल्याइदियो। अघिल्लो आर्थिक वर्षको भन्दा गत वर्ष आयात बढ्नुको सट्टा उल्टै 15.5%ले घटेको छ। गएको आर्थिक वर्षमा 11 खर्ब 96 अर्बको सामान आयात भएको देखिन्छ, जबकि त्यसअघिको वर्षमा 14 खर्ब 18 अर्बको सामान आयात भएको थियो। कोभिड नहुँदो हो त झन्डै हाम्रो निर्यातको अवस्था चाहिँ 120 अर्बसम्म हामी पुर्याउन सक्ने र पुग्न सक्ने हामीले अनुमान गरेका थियौँ। तर यो कोभिडको कारणले गर्दाखेरि अब हाम्रा सबै उद्योगहरू बन्द गर्नुपर्ने अवस्था आयो। त्यसले गर्दाखेरि यो 97.71% सीमित हुन पुगेको हो। अघिल्लो आर्थिक वर्ष नेपालबाट 97 अर्ब 11 करोडको सामान निर्यात भएकोमा गत आर्थिक वर्षमा 60 करोडले बढेर 97 अर्ब 71 करोडको निर्यात भयो। कच्चा पदार्थ विदेशबाट ल्याएर प्रशोधनपछि निर्यात गरिने पाम र सोयाबिन तेल, पोलिस्टर, कटनको धागो, गलैँचा, तयारी पोसाक जस्ता वस्तु निर्यातमा सामान्य वृद्धि भएको हो। यसले व्यापार घाटा पनि 15% के हाराहारीमा कम भएको छ। आयात निर्यातको अनुपात हेर्दा 1 रुपियाँ बराबरको सामान बाहिर पठाउँदा 12 रुपियाँ बराबरको भित्राएका छौँ। गत वर्ष यो अनुपात 1:14 थियो। कृषिजन्य वस्तुमा बढ्दो परनिर्भरताका कारण यो अनुपातमा उल्लेख्य सुधार हुन नसकेको देखिन्छ, किनभने गत वर्ष अघिल्लो वर्षको तुलनामा 21 अर्बले बढेर 2 खर्ब 44 अर्बको कृषिजन्य वस्तु आयात भएको छ। तरकारी, फलफुल, खाद्यान्न ती कुराहरू नै हाम्रो यो आयातले हामी प्रतिस्थापन हामी गर्न चाहिँ सक्छौँ। अघि त्यतातिर एउटा फोकस चाहिँ गर्नु चाहिँ पर्यो। अनि त्यसपछि अर्को हाम्रो के भन्दाखेरि निर्यातलाई वृद्धि गर्ने हो। अब निर्यातलाई वृद्धि गर्नलाई अब अहिलेको कन्टेक्स्टमा जुन कोभिडको कारण छ, ग्लोबलाइजेसन जुन प्रोसेस हो त्यो पनि अहिले हल्ट भएको अथवा रोकिएको स्थिति छ भनेदेखि युरोप अमेरिकन मार्केटमा हामीहरू त्यहाँ पेनेट्रेट गर्नुभन्दा पनि यतैतिर रिजनकै साउथ एसियन रिजन अथवा चाइना त्यतातिर नि मार्केट खोजेर अनि एक्सपोर्टेबल प्रोडक्टहरू आइडेन्टिफाई गर्ने र अनि त्यतातिर चाहिँ एक्सपोर्ट बढाउन चाहिँ सकिन्छ। लकडाउनका कारण आयात घट्नु र पाम आयल जस्तो वस्तुको कृत्रिम प्रकृतिको निर्यात आँकडा बढ्नुले अर्थतन्त्रलाई खासै राहत दिँदैन। त्यसैले यो कृत्रिम आँकडामा रमाउनुभन्दा रैथाने वस्तुको उत्पादन तथा व्यापार बढाउनुमै ध्यान केन्द्रित गर्न सके राहत मिल्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। सुनको भाउ बढेर तोलाको 49,800 पुगेको छ। तोलामा 200 रुपियाँ बढेर आज सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको हो। कोरोना महामारीका कारण विश्वकै अर्थतन्त्र शिथिल भएपछि लगानीकर्ता सुनमा आकर्षित हुँदा मूल्य आकाशिएको अर्थशास्त्रीहरूले बताएका छन्। नेपालमा लकडाउन सुरु हुनुअघि चैत 10 गते तोलाको 77,000मा कारोबार भएको थियो। लकडाउनपछि बजार खुल्दा 87,400 रुपियाँ पुगेको सुनको मूल्य त्यसयता बढै छ। सामान्य अवस्थामा दैनिक 35 केजीसम्म बिक्री हुने सुनको मूल्य तोलाको 1 लाख नजिक पुगेपछि नेपालमा कारोबार न्यून छ। अहिले सुन बजार सुनसान जस्तै भएकाले दैनिक 5 केजी भन्दा कम कारोबार हुने गरेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष तेजरत्न साकेले जानकारी दिएका छन्। काठमाडौँ उपत्यकाको सडक आवागमन सहज बनाउन भन्दै नदी आसपासमा करिडोर बनाउन सुरु गरेको 1 दशक नाघिसक्यो। 4 वर्षमा सक्ने भन्दै सुरु गरिएको परियोजना भने अहिलेसम्म पूरा भएको छैन। बरु थालेको काम अलपत्र छोडेर अन्य आयोजना थपै गरिएको छ। बागमती नदी करिडोर अन्तर्गतको यो कुपन्डोल खण्डको सडक हो। सडक कालोपत्रे गर्न भन्दै यो सडकमा गिट्टी थुपारेकै 6 महिना भइसक्यो, तर काम अझै हुन सकेको छैन। काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा सवारी आवागमनको चाप बढेपछि 11 वर्ष अघि अर्थात् सन् 2009बाट वैकल्पिक सडकका रूपमा नदी करिडोरको काम थालिएको थियो। जग्गा अधिग्रहण त 2 दशक अघि नै थालिएको थियो। यसपछि एसियाली विकास बैंक र नेपाल सरकारको सहयोगमा करिडोर बन्ने भएपछि सडक विभागले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई कामको जिम्मा दिएको थियो।
तर गोकर्ण दोभानबाट गुहेश्वरी सिनामङ्गल थापाथली हुँदै बल्कुसम्मको र विष्णुमती तथा धोबी खोला किनारा गरी 80 किलोमिटर करिडोरको काम 4 वर्षमा सक्ने भनिए पनि अहिलेसम्म जम्मा 18 किलोमिटर मात्रै पुरा छ। बाटो त तपाईँको अगाडि काङ्ग्रेस कार्यालयदेखि बिग्रिएको छ, बाटो धेरै नै खतम छ। बाटो यहाँभन्दा बढी खतम अझ उता नै छ। देख्दाखेरि अहिले अलि ढिलो भएको जस्तो देखिया हो। यसमा दुईटा कारण छ। एउटा चाहिँ तपाईँको कारण चाहिँ नि यसमा पर्याप्त मात्रामा बजेटको व्यवस्थापन हुन नसक्नु। सिनामङ्गल एरियामा पुरा चाहिँ सुकुम्बासी भनौँ न इन्क्रोचमेन्ट छ, त्यहाँ खोलाको किनारमा आएर घरहरू बनाएर बसिएको अवस्था छ। यसलाई क्लियर गर्नुपर्ने छ। करिडोरमा सडकसँगै नदी किनारमा हरियाली र ढल निर्माण पनि गरिँदैछ। त्यसका लागि अहिलेसम्म 9 अर्ब खर्च भइसकेको छ। ढल निर्माणमा प्रगति भए पनि अरू काम सबैतिर अलपत्र जस्तै छ, जसले गर्दा गत वर्ष 1 अर्ब बजेट नै फ्रिज भयो। बरु आयोजनाले पुरानो करिडोरको काम सुस्त पारेर मनोहरा, हनुमन्ते, कर्मनासा, इच्छामती, नक्खु लगायतका सडक करिडोरको काम समेत जिम्मा लिएको छ। अब सुरु गर्दैछौँ कर्मनासा कोरिडोरको काम हैन। यसले गर्दाखेरि चाहिँ विष्णुमती कोरिडोरको पनि जति बाँकी पोर्सन चाहिँ तपाईँको यो माथि बसपार, नयाँ बसपारदेखि तल यो टेकुसम्मको चाहिँ तपाईँको एक साइड त लगभग क्लियरै जस्तो भएको छ। बागमती करिडोरका लागि यो वर्ष पनि शहरी विकास मन्त्रालयले 2 अर्ब 32 करोड बजेट छुट्याएको छ। तर आयोजनाले काम पूरा गर्न करिब 19 अर्ब भन्दा बढी चाहिने बताइरहेको छ। त्यसमाथि नदी किनारामा सुकुम्बासीका नाममा बसेका बस्ती हटाउने विषय झन जटिल बनेको छ। त्यही कारणले बल्खु खण्डमा सडकको ट्र्याक नै खोल्न बाँकी छ। एउटै निकायले धेरै परियोजनामा हात हाल्ने र समयमै काम नगर्ने प्रवृत्ति हेर्दा बागमती करिडोर अझै केही वर्षसम्म पूरा हुने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोना महामारीको जोखिम घटाउन के गर्नु पर्ला? ए, फेरि देशभर लकडाउन, बी, जोखिम क्षेत्रमा लकडाउन र सी, नागरिक आफै सचेत बन्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, फेरि देशभर लकडाउनमा 25%, बी, जोखिम क्षेत्रमा लकडाउनमा 32% र सी, नागरिक आफै सचेत बन्नेमा 43% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत, राजनीतिक नियुक्ति पाएका पदाधिकारी कामै छाडेर स्वागत कार्यक्रममा जानुलाई के भन्नुहुन्छ? ए, चाकडीको चाहना, बी, समयको बर्बादी र सी, शुभचिन्तकसँग हार्न नसक्नु। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले 5 थरमा सोधेका छौँ। नेपालमा पाइने जडीबुटी संरक्षण र प्रवर्धनसँगै औषधिका रूपमा प्रयोग बढाउन कसले के गर्नु पर्ला? औषधिहरूको चाहिँ अनुसन्धान हुनुपर्छ, रिसर्च हुनुपर्छ र यसको प्रयोग प्रमाणिक हुनुपर्छ। यो नै औषधिको संवर्धन र संरक्षणमा महत्त्वपूर्ण भूमिका रहनेछ। तुलसी भयो, हर्रो भयो, यी हरेक चिजहरू प्रयोग गरेर नानीहरूले, अबका पिँढीहरूले पनि औषधिको रूपमा प्रयोग गर्न सकुन्। हजुरबाहरूले जान्नुभएको आयुर्वेदिक जडीबुटीहरूलाई छोरा नातिमा सिकाउँदै जानु पर्छ। आयुर्वेद विज्ञहरूद्वारा सेमिनार गोष्ठी सञ्चालन गरेर देशभरि पाइएका लाखौँ सङ्ख्यामा भएका जडीबुटी वनस्पतिहरूको संरक्षण गर्न र तिनीहरूको प्रयोग गर्ने विधिको बारेमा थाहा पाउन आज आवश्यकता छ। सरकारले स्थानीय स्तरमा जडीबुटी खेतीको एउटा खेती प्रणालीलाई अगाडि बढाउनका लागि चाहिँ सहयोग पुर्याउँछ भन्ने अपेक्षा राखेका छौँ हामीले। सरकारले पनि यसलाई प्रवर्धन गर्नलाई सहयोग गर्यो भने औषधि योग्य वस्तुहरू कुनै पनि अवस्थामा हामीहरूको लोप भएर जाँदैनन्। जसरी एलोपेथिकलाई दिएको छ स्थान, त्यही तरिकाले चाहिँ यसमा जानुपर्छ। हामीले जडीबुटी खेतीहरू गऱ्यौँ र यसलाई हामीले प्रशोधन गर्ने व्यवस्था मिलाउन सक्यौँ र उपयोग गर्ने एउटा चाहिँ जनचेतना जागरण गर्न सक्यौँ भने यो चाहिँ आमूल परिवर्तन हुनेछ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
हामीले जानेर नजानेर त्यस्ता काममा समय बिताइरहेका छौँ जसले काम अगाडि बढाउन कुनै योगदान पुग्दैन। प्रसङ्ग हो स्वागत कार्यक्रमको। त्यस्ता कार्यक्रममा पदमा पुगेका व्यक्तिको भक्ति गाउने बाहेक केही हुँदैन, तर फजुल कार्यक्रम रोक्न कसैको ध्यान गएको छैन। खेल क्षेत्रमा त्यस्ता कार्यक्रम झनै धेरै हुने गरेका छन्। खेलकुद परिषदका नवनियुक्त सदस्य सचिवलाई खेल सङ्घले पालै पालो स्वागत गर्ने पञ्चायतकालीन भद्दा कार्यक्रमले अहिले पनि उत्तिकै महत्त्वका साथ निरन्तरता पाइरहेको छ। सरकारले साउन 12 गते राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा रमेश सिल्वालाई नियुक्त गर्यो। त्यो पदमा उनी नयाँ अनुहार होइनन्। नयाँ खेलकुद ऐनका कारण नियुक्त भएको 1 वर्षमा असार तेस्रो साता उनको पद गएको थियो। दोस्रो पटक नियुक्त भएको भोलिपल्टदेखि सुरु भएको सिलवालको स्वागत गर्ने होडबाजी अझै सकिएको छैन। भलिबल सङ्घदेखि अखिल नेपाल फुटबल सङ्घले महामारीका बेला समेत कार्यक्रमै राखेर सिलवाललाई खादा लगाइदिनेदेखि माला पहिराइदिन भ्याइसके। यही प्रयोजनका लागि अन्य खेल सङ्घ लाइनमा छन्। पहिलो पटक सदस्य सचिव हुँदा यस्ता कार्यक्रममा नबोलाउन भनेका सिलवालले अहिले आउँदिन भन्ने हिम्मत गरेका छैनन्। भक्तिगानमा रमाइरहेका छन्। कस्तो हुँदो रहेछ भने पोजिसनमा पुगेपछि नाइ भन्न पनि कतिपय चिज गाह्रो हुँदो रहेछ। त्यसैले मेरो प्रवृत्तिगत रूपमा म यसमा रुचि धेरै राख्ने मान्छे होइन र अब यसलाई सकभर कमभन्दा कममा गरेर छिटोभन्दा छिटो टुङ्ग्याएर काममा चाहिँ फर्किनुपर्छ। तर यस्ता स्वागत कार्यक्रमहरूले मेरो काममा चाहिँ खासै ह्याम्पर चाहिँ गरेको छ। परिषद अन्तर्गत 200 भन्दा बढी खेल सङ्घ छन्। ती सबैको कार्यक्रममा यसरी रमाइरहने हो भने सदस्य सचिवको 1 महिनाभन्दा लामो समय सिनको पनि नभाँचे बित्छ। खेल सङ्घका पदाधिकारी भने यस्ता कार्यक्रमलाई स्वाभाविक ठान्छन्। स्वागतलाई बधावट दिनुहुन्न, उत्ताउलो गर्नुहुन्न भन्ने कुरामा त हामी सजग नै छौँ। नयाँ पिँढीलाई पनि त हाम्रो परम्परालाई त सिकाउँदै लानु पर्यो नि त होइन। त्यसैले यसलाई चाहिँ मलाई चाहिँ यो स्वागत र बधाई दिने कार्यक्रम चाहिँ अन्यथा जस्तो चाहिँ लागेको छैन। अहिले स्वागत र बधाई दिन यस्ता कार्यक्रम गरेर समय र रकम खर्च गरिरहनु पर्ने जरुरी नै छैन। सामाजिक सञ्जाल प्रयोग गर्न सकिन्छ। यो स्वागत गरेर चाहिँ एउटा इन्टिमेसी देखाउने, एउटा भोलिको लागि काम गर्न सहज वातावरण क्रिएट होस् भन्ने मानसिकता पनि धेरै मान्छेहरूको हुन्छ। यदि उहाँहरू सफलतापूर्वक आफ्नो सङ्घ चलाइरहनु भएको छ, कार्यक्रमहरू ल्याइरहनु भएको छ, सङ्घलाई चाहिँ नि माथि डेभलप गर्दै लगिरहनु भएको छ भने त्यो चिजले सदस्य चाहिँ खुसी हुने हो कि खेलकुद खुसी हुने हो, जनता खुसी हुने हो होइन। त्यही हुनाले यो स्वागत खराब होइन, तर के छ भने यो किसिमको ट्रेन्ड चाहिँ नि अब हामीले ब्रेक गर्नुपर्छ। यो ट्रेन्डलाई नै अगाडि बढाएर लगिरहन चाहिँ हुँदैन जस्तो लाग्छ। कुनै पनि हिसाबले औचित्यपूर्ण नदेखिने यस्ता कार्यक्रम रोक्न नेतृत्व तहमै बस्नेले पहल कदमी लिनुपर्छ। उनीहरूले सहभागी हुन अस्वीकार गरे कार्यक्रम गर्नेहरू निरुत्साहित हुनेमा दुई मत छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट। अखिल नेपाल फुटबल सङ्घ एनएफआले त्रिभुवन आर्मीका पूर्व खेलाडी विकास मल्ललाई राष्ट्रिय टिमको गोलकिपर प्रशिक्षक बनाएको छ। एनएफआले यसअघिका जापानी प्रशिक्षक मित्सु मोकोको स्थानमा मल्ललाई जिम्मेवारी दिएको हो। आर्मीका पूर्व कप्तान तथा गोलकिपर मल्लले नेपाली राष्ट्रिय टिमबाट 2062देखि 8 वर्षसम्म खेलेका थिए। आर्मीका जागिरे उनले एएफसी ए लेभलको गोलकिपिङ कोचिङ प्रशिक्षकको प्रमाणपत्र लिइसकेका छन्। नेपाली टिम घरेलु भूमिमा फिफा विश्वकपको छनौट खेल खेल्ने तयारीमा छ। त्यसका लागि भदौ 1 गतेदेखि प्रशिक्षण सुरु गर्ने तयारी छ। अभ्यासमा मल्ल पनि सहभागी हुने छन्। नेपाल विश्वकप तथा एसिया कप छनौट अन्तर्गत घरेलु मैदानमा चाइनिज ताइपे, अस्ट्रेलिया र जोर्डनसँग खेल्ने तयारीमा छ। स्पेन तथा रियल मैड्रिडका लेजेन्डरी गोलकिपर इकर क्यासिलासले खेल जीवनबाट सन्यासको घोषणा गरेका छन्। 39 वर्षीय क्यासिलासले आज सामाजिक सञ्जाल ट्विटर मार्फत खेल जीवन टुङ्ग्याउने निर्णयमा पुगेको जानकारी दिएका हुन्। पछिल्लो समय पोर्चुगिज क्लब पोर्टोमा आबद्ध क्यासिलास गत वर्ष प्रशिक्षणका क्रममा हृदयघात भएपछि मैदान बाहिर रहँदै आएका थिए। केही समय अघि मैदानमा फर्किए पनि उनले खेलेका भने थिएनन्। चिकित्सकले नै सक्रिय फुटबलमा जान उचित नहुने सुझाव दिएपछि उनले खेल जीवनबाट सन्यास लिएका हुन्। क्यासिलासले रियल मैड्रिडबाट च्याम्पियन्स लिग, क्लब विश्वकप र युरोपियन च्याम्पियनसिप समेत जितेका छन्। यस्तै स्पेनका लागि सन् 2008 र 2012मा युरोकप तथा 2010मा विश्वकपको उपाधि जितेका थिए। पछिल्लो पटक स्पेनको खेलाडी सङ्घको अध्यक्ष बन्ने चर्चा चले पनि दावेदारीबाट उनले नाम फिर्ता लिएका थिए। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।